अब एक्चुअली रेस्पिरेसन भनेको एउटा क्याटाबोलिजममा आउँछ है। क्याटाबोलिजम भनेको के त भन्दा कम्प्लेक्स मोलिक्युललाई सिम्पल मोलिक्युलमा ब्रेकडाउन गरेर इनर्जी रिलिज गर्ने जुन प्रोसेस हुन्छ नि त्यसलाई हामी के भन्छौँ त क्याटाबोलिजम भनेर भन्छौँ है। कम्प्लेक्स मोलिक्युललाई सिम्पल मोलिक्युलमा ब्रेकडाउन गरेर इनर्जी रिलिज गर्ने प्रोसेस भनेको के हो क्याटाबोलिजम। अर्को हुन्छ एनाबोलिजम। एनाबोलिजम भनेको के त भन्दा सिम्पल मोलिक्युललाई कम्बाइन गराएर कम्प्लेक्स मोलिक्युलको फर्मेसन गर्ने है कन्स्ट्रक्ट गर्ने त्यो प्रोसेस भनेको के त भन्दा एनाबोलिजम। तिमीले सरस्वती बुझ्नु पर्ने। सो एनाबोलिजम इज अ constructive process whereas catabolism is a destructive process. In anabolism, simple molecules combine with each other to form the complex molecule, whereas in catabolism, complex molecule they get broken down into simple molecules. In both the process, that is anabolism and catabolism, there is the release of energy. And as whole, anabolism and catabolism, we can combine both of them and we can simply say them as metabolism. Metabolism भनेको थाहा छ? Metabolism is a energy releasing process which is broken down into anabolism and catabolism. है यही हो कुरो। अब यहाँ जुन रेस्पिरेसन छ, रेस्पिरेसन भनेको के हो रहेछ त भन्दाखेरि रेस्पिरेसन भनेको क्याटाबोलिजम हो। यहाँ चाहिँ के हुन्छ कम्प्लेक्स मोलिक्युल चाहिँ सिम्पल मोलिक्युलमा ब्रेकडाउन हुन्छ। जस्तै हामीले खानेकुराहरू खान्छौँ, खानेकुरा खाइसकेपछि डाइजेसन हुन्छ त्यो खानेकुराको। तर खानेकुराको डाइजेसन भइसकेपछि त्यहाँ त्यसको अब एब्जर्प्सन हुन्छ। एब्जर्प्सन भइसकेपछि एसिमिलेसन हुन्छ। एसिमिलेसन भनेको बुझ्दैन होला। एसिमिलेसन भनेको डिफ्रेन्ट पार्ट्स अफ द बडीमा त्यसलाई सर्कुलेट गर्ने के त्यो एब्जर्ब भएको खानेकुरालाई डिफ्रेन्ट सेलसम्म पुर्याउने एसिमिलेसन। त्यो भइसकेपछि अब सेल भित्र गएर त्यो खानेकुरा अक्सिजनसँग कम्बाइन हुन्छ, अक्सिडाइज हुन्छ अनि त्यहाँबाट बल्ल इनर्जी रिलिज हुन्छ। दैट इज द रेस्पिरेसन। सो सिम्पली respiration can be defined as a biochemical process in which digested food materials get oxidized or combine with oxygen. Both are same, okay? They get oxidized or combine with oxygen to release energy. Who is there? Srishti? Are you there? Sairam, sir. Sairam. Okay. Okay, that is respiration. Okay, let me define once again. Respiration can be defined as a biochemical process in which digested food material get oxidized to liberate or to release energy. That is the definition of respiration. And process-wise, respiration is divided into two steps. One is exchange of gases, which you have told me, hey? Exchange of gases, and another is oxidation of foodstuffs to release energy. This one is external respiration, and this one is internal respiration actually. And both external and internal respiration combine to form whole the respiration process. है यो जुन एक्सटर्नल रेस्पिरेसन र इन्टर्नल रेस्पिरेसन छ यो दुईटै कम्बाइन गरेर के बनाउँछ त भन्दा रेस्पिरेसन भनेर बनाउँछ। नाउ हियर कम्स द टाइप्स अफ रेस्पिरेसन। माथिको प्रोसेस हो है, डोन्ट बी कन्फ्युज्ड। तलको अब टाइप। एक्चुअली देयर आर टु टाइप्स अफ रेस्पिरेसन है। दुई टाइपको रेस्पिरेसन हुन्छ। एउटा हुन्छ एरोबिक रेस्पिरेसन, अर्को हुन्छ एनएरोबिक रेस्पिरेसन है त। एरोबिक रेस्पिरेसन भनेको के त भन्दाखेरि एरोबिक रेस्पिरेसन इज दैट टाइप अफ रेस्पिरेसन है, दैट टाइप अफ रेस्पिरेसन व्हिच रिक्वायर्स अक्सिजन टु अकर। अक्सिजनको एब्सेन्समा यो रेस्पिरेसन हुँदैन। जुन हुनको लागि के चाहिन्छ? अक्सिजन चाहिन्छ। अनि त्यसलाई हामी के भन्छौँ त एरोबिक रेस्पिरेसन भनेर भन्छौँ। जस्तो यो कसले सो गर्छ भन्दा हायर अर्गानिजम्स लाइक अस, हामीहरूले सो गर्छौँ। यो
हायर अर्गानिजमहरूले। किनकि जति हायर अर्गानिजम हुन्छ नि त्यति नै उनीहरूको सेप र साइज ठुलो हुन्छ क्या, बडी ठुलो हुन्छ नि त, इन जेनरल है, बडी ठुलो हुन्छ। अनि जति ठुलो ज्यान त्यति नै बढी इनर्जी चाहिन्छ, हो नि त है। तिमीहरूको घरमा यदि सानो बच्चा जन्मिन्छ भने त्यो सानो बच्चालाई के गरिन्छ, यति खानेकुराहरू टाइम टु टाइम दिइन्छ नि, थोरै थोरै। त्यति खानेकुरा त तिमीहरूको त एक गाँस नै हुन्छ होला नि त, हैन? एक गाँसमै त्यो सकिन्छ होला, यति खानेकुरा नि खाने भन्ने जस्तो लाग्छ होला, तर उसको ज्यान सानो छ, उसलाई त्यतिले नै इनर्जी दिन्छ। हाम्रो ज्यान ठुलो छ, हामीलाई अलिक धेरै इनर्जी चाहिन्छ। अब हेर है, भनेपछि धेरै इनर्जी कहाँ निस्किन्छ त? एरोबिक रेस्पिरेसनमा निस्किन्छ। जस्तो रिएक्सन हेर, हामीले खाएको खानेकुरा यसलाई हामी ग्लुकोज भन्छौँ। यो ग्लुकोज के भएको छ? अक्सिडाइज भएको छ, अक्सिजनसँग कम्बाइन गरेको छ। अनि के निस्केको छ? इनर्जी। यसको बाई प्रोडक्टमा केहरू आयो? कार्बन डाइअक्साइड र वाटर चाहिँ यसको बाई प्रोडक्टमा रिलिज भयो। इनर्जी कति इनर्जी त? 686 किलो क्यालोरी इनर्जी है। 686 मा त नहेर, यहाँ किलो पनि हेर, फेसबुक युज गर्छौ, के भनेको के हो? 1000 हो, यसको पछाडि 3वटा जिरो भनेको, यति क्यालोरी इनर्जी। यदि यसलाई हामी एटिपी मा कन्भर्ट गर्ने हो भने 38 एटिपी भनेर आउँछ। 38 एटिपी। एटिपी को फुल फर्म के त भन्दा एडिनोसाइन ट्राइफस्फेट। एडिनोसाइन ट्राइफस्फेट, यो चाहिँ एटिपी को फुल फर्म हो। 38 एटिपी है। यो भनेको ह्युज अमाउन्ट अफ इनर्जी हो जुन हामीलाई चाहिन्छ र हामीले अक्सिजन लिएर चाहिँ यो सो गर्छौं। अब अर्को आयो एनएरोबिक रेस्पिरेसन। That type of respiration where oxygen is not required to perform or to happen, हैन? त्यस्तो रेस्पिरेसन जुन हुनको लागि अक्सिजन चाहिँदैन, अक्सिजनको एब्सेन्समै हुने रेस्पिरेसनलाई हामी के भन्छौं? एनएरोबिक रेस्पिरेसन भनेर भन्छौं। And this type of respiration is shown by lower organisms such as endoparasites. लोअर अर्गानिजमहरूले सो गर्छन्, जस्तै इन्डोप्यारासाइट। इन्डोप्यारासाइट भनेको थाहा छ? इन्डो भनेको भित्र पाउने प्यारासाइट, कहाँ भित्र? होस्टको बडी भित्र पाउने प्यारासाइट। जस्तै तिमीहरूको पेटमा पनि हुन सक्छ, जुका भन्छ नि, राउन्डवर्म, कमन राउन्डवर्म भनेर भन्छौं जुका, तिमीहरूको इन्टेस्टाइनमा पाउँछ। अब कुरा सुन है, हाम्रो बडीमा म्याक्सिमम अक्सिजन कहाँ हुन्छ? एउटा लङ्समा हुन्छ, किनकि हामीले रेस्पिरेसन गरेर लङ्समा अक्सिजन लगाएर राख्छौं। अर्को हाम्रो ब्लडमा हुन्छ, हैन? दुईवटा ठाउँमा चाहिँ म्याक्सिमम अक्सिजन हुन्छ, अरू ठाउँमा चाहिँ मिनिममै हुन्छ। अनि त्यस्तै पर्यो भने हाम्रो इन्टेस्टाइन भित्र अक्सिजन कसले लाने त? त्यहाँ अक्सिजन हुन्छ र? त्यहाँ त त्यस्तै पर्यो भने मिथेन पो हुन्छ त, मिथेन ग्यासहरू, अरू ग्यासहरू हुन्छ जुन बेला बेलामा बाहिर निस्किराखेको हुन्छ, त्यो आफ्नो ठाउँमा छ, हैन? त्यहाँ चाहिँ अक्सिजन हुँदैन, यसरी बुझौं हामी। अनि त्यो अक्सिजन नभएको ठाउँमा पनि प्यारासाइट त बाँचेकै हुन्छ त। भनेपछि त्यसले के सो गर्दो रहेछ त? एनएरोबिक रेस्पिरेसन सो गर्दो रहेछ त्यसले है। एनएरोबिक रेस्पिरेसन जहाँ अक्सिजन चाहिँदैन। हेर त, फुड मेटेरियल कहाँबाट पाउँछ तिनीहरूले? अब हाम्रो इन्टेस्टाइनमा छ, हामीले खाएको खानेकुरा हो यो, यसलाई सिधै एब्जर्ब गर्छ यिनीहरूले। अनि यो खानेकुरालाई सिधै केमा कन्भर्ट गर्दो रहेछ त? आइदर ल्याक्टिक एसिड, यो ल्याक्टिक एसिड हो, or ethanol. When they convert the glucose into lactic acid, simply lactic acid and energy is formed. But when they convert glucose into ethanol, carbon dioxide is also formed as a byproduct. Byproduct pani bhन्छ, and energy is released. How much energy? Here 56 kilocalorie energy. 56 kilocalorie. Whereas in aerobic 686 kilocalorie. Is this much energy enough for endoparasites? Yes, it is enough. है, endoparasite कति हुन्छन् र? म्याक्सिमम भयो भने जुकाहरू कति हुन्छ? 40 सेन्टिमिटर जतिको हुन्छ, अबाउट 40 सेन्टिमिटर। अब टेपवर्महरू भयो भने 2 मिटर, 3 मिटर, 10 मिटरको त हुन्छन्, तर थोरै थोरै हुन्छन् है, संख्या कम हुन्छ तिनीहरूको चाहिँ। कहाँ हाम्रो बडी, कहाँ तिनीहरूको बडी है, त्यही भएर तिनीहरूलाई इनर्जी थोरै चाहिन्छ। 56 किलो क्यालोरी इनर्जी, which is equivalent to 2 ATP, which is equivalent to 2 ATP. सबैभन्दा पहिला के भयो भन्दाखेरि नोस्ट्रिल है, डिफ्रेन्ट अर्गन्सहरू छन्, 7-8 वटा अर्गन्सहरू। त्यसमध्ये पहिलो अर्गन भनेको के हो त भन्दाखेरि नोस्ट्रिल है। नोस्ट्रिल भनेको के त? तिमीहरूलाई आज मैले यहाँ व्हाइट बोर्ड नै शेयर गरेर पढाउन पाए झन् राम्रो है। न्यू शेयरमा मैले यहाँ व्हाइट बोर्ड गरिदिन्छु।
जो यसरी यो जुन डायग्राम छ हैन यो डायग्रामलाई कन्टिन्यू गरेको थियौं। ल यहाँबाट हामी बिस्तारै बिस्तारै अगाडि पनि बढ्दै जाउँला है। नोस्ट्रिल भनेको के त भन्दाखेरि यहाँ सिमेर त यो सबभन्दा एक्सटर्नल पार्ट तिमीहरुलाई यो डायग्रामबाट बुझौं। त्यो पीडीएफ मा त वा पावर पोइन्ट मा त अलरेडी छ नै हैन, त्यसपछि त्यो पढेर बुझ्नु तिमीहरुले। यो माथिको प्वाललाई हामी के भन्छौं त भन्दाखेरि जस्ट बाहिरको एक्सटर्नल प्वाललाई के भन्छौं नोस्ट्रिल भनेर भन्छौं। यति बुझ। यो जुन एक्सटर्नल प्वाल छ नि यो नाकको दुईवटा प्वाल ओभल शेपको प्वाल है यो नै नोस्ट्रिल हो। यति हो, यसमा खासै धेरै बुझ्नु पर्ने छैन। नोस्ट्रिल भनेको त्यति है, नाकमा जुन दुईवटा ओभल शेपमा प्वाल हुन्छ त्यो नै नोस्ट्रिल हो। अनि यसपछि है म यहाँ टेक्स्टमा ल्याएर यसलाई यहाँ नोस्ट्रिल भनेर भनिदिन्छु। लेबलिङ तिमीले फर्दर केही नबुझेको छ भने अरु बुझ्छौ। यो भनेको नोस्ट्रिल। नोस्ट्रिल लगत्तै के आउँछ त भन्दाखेरि नेजल च्याम्बर भनेर आउँछ। नेजल च्याम्बर यो वाला पार्टलाई हामी के भन्छौं त भन्दाखेरि नेजल च्याम्बर भनेर भन्छौं। यहाँ हेर है, यहाँ अर्को टेक्स्ट बक्स ल्याउँछु म तिमीले बुझ्नको लागि है। यसलाई हामी के भन्यौ त भन्दाखेरि नेजल च्याम्बर भनेर भन्यौ। हेर नेजल च्याम्बर भनेको के त नोस्ट्रिल लगत्तै जुन पाइप आउँछ नि नाकको पाइपलाई चाहिँ हामीले नेजल च्याम्बर भन्छौं। यो जुन नाकको पाइप छ एउटा मात्रै हुन्छ हेर है, भित्र जाँदाखेरि एउटा मात्रै हुन्छ। तर जुन एउटा मात्रै जुन नेजल च्याम्बर छ नि त्यसलाई बीचमा हेर त सेप्टम छ हाम्रो नाकको बीचमा, त्यो सेप्टमलाई हामी भन्छौं नेजल सेप्टम भनेर भन्छौं है। त्यो सेप्टमलाई हामी के भन्दो रहेछौं त नेजल सेप्टम भनेर भन्दो रहेछौं। यही जुन नेजल सेप्टम छ नि यही नेजल सेप्टमले के गर्छ त भन्दा हाम्रो नाकको जुन यो नेजल च्याम्बर छ एउटालाई दुईवटामा चेन्ज गर्छ। दुईवटा प्वाल सँगसँगै दुईवटा भित्रको पाइप जुन गएको छ नि हैन, एक्चुअली त्यो पाइप एउटै हो कि त्यो पाइप। त्यो एउटा पाइपलाई दुईटा बनाउने काम चाहिँ कसले गर्यो त भन्दाखेरि नेजल सेप्टमले गर्यो। हेर यहाँ है, यो जुन नेजल सेप्टमको बारेमा हामीले कुरा गरिराखेको छौं नि कस्तो हुन्छ त नेजल सेप्टम भन्दाखेरि एन्टेरियरली अलिकति यसलाई साइडमा लिएर आउँ। एन्टेरियरली कस्तो हुन्छ कार्टिलेजिनस कुरकुरे हड्डी है। कार्टिलेजिनस भनेको अगाडितिर कस्तो हुँदो रहेछ त कुरकुरे हड्डी हुँदो रहेछ। एन्ड पोस्टेरियरली बोनी भनेर भन्छौं हामी है, पछाडितिर चाहिँ हड्डी हुँदो रहेछ। एन्टेरियरली कार्टिलेजिनस एन्ड पोस्टेरियरली के हुँदो रहेछ त यो बोनी हुँदो रहेछ। कुरा क्लियर छ है। यो नेजल सेप्टमको बारेमा भयो। अनि यही नेजल सेप्टमले के गर्यो नेजल च्याम्बरलाई दुईवटा रिजनमा चाहिँ मतलब दुईवटा च्याम्बरमा चाहिँ यसले डिभाइड गर्यो। अब यो जुन नेजल सेप्टम पछि जुन नेजल च्याम्बरकै बारेमा जुन हामीले कुरा गरिरहेको छौं नि नेजल च्याम्बरलाई हामी तीनवटा रिजनमा चाहिँ डिभाइड गर्छौं है। तीनवटा रिजन बुझौं त। नेजल च्याम्बर इज डिभाइडेड इन्टु 3 रिजन्स। के हो त त्यो तीनवटा रिजन नेजल च्याम्बरको? फर्स्ट लाई हामी भन्छौं भेस्टिबुलर रिजन भनेर भन्छौं है। भेस्टिबुलर रिजन यो सबैभन्दा अगाडि आउँछ एन्टेरियर। सेकेन्डमा हामी के भन्छौं त रेस्पिरेटरी रिजन भनेर भन्छौं। यो बीचमा आउँछ मिडल भनेर भन्छौं हामी है, रेस्पिरेटरी रिजन। अनि थर्डमा आउँछ ओल्फ्याक्टरी रिजन, यो पछाडी आउँछ पोस्टेरियर है। पछाडीतिर चाहिँ के हुन्छ त भन्दा ओल्फ्याक्टरी रिजन भनेर भन्छ। यो तीनवटा रिजनहरुको बारेमा चाहिँ हामीले ख्याल गरौँ है त है। भेस्टिबुलर रिजन, रेस्पिरेटरी रिजन अनि त्यसपछि के त भन्दाखेरि ओल्फ्याक्टरी रिजन। ल अब सबैभन्दा पहिला भेस्टिबुलर रिजनको बारेमा कुरा गरौँ। भेस्टिबुलर रिजन भनेको यो जुन नेजल च्याम्बरको जुन अगाडि नोस्ट्रिल छ नि नोस्ट्रिल पछि लगत्तै आउने है, नोस्ट्रिल पछि लगत्तै के आउँछ त भन्दाखेरि यो भेस्टिबुलर रिजन भनेर आउँछ। ध्यान देऊ है। यो जुन भेस्टिबुलर रिजन छ नि
भेस्टिबुलर रिजनमा के हुन्छ त भन्दा नाकका रौँहरू हुन्छन् के हाम्रो नाकलाई यस्तो यो प्वाललाई हल्का माथि गरेर भित्र हेर्ने हो भने नाकमा रौँहरू हुन्छ नि त्यो रौँलाई हामी के भन्दो रहेछौँ त भन्दाखेरि न्याजल हेयर्स भनेर भन्छौँ हामी नाकमा हुने रौँलाई हामी के भन्छौँ न्याजल हेयर्स टिपेर राख है के भन्छौँ अरे त्यो रौँलाई न्याजल हेयर्स भनेर भन्छौँ नाकको रौँ है यसरी चाहिँ त्यहाँ रौँ हुन्छ अनि त्यो जुन नाकको रौँको काम चाहिँ के हो त भन्दा नेजल हेयरले केमा हेल्प गर्छ त जति पनि धुलोहरू हुन्छ नि डस्ट पार्टिकलहरू हाम्रो नाकभित्र छिर्न खोजेको डस्ट पार्टिकल त्यसलाई चाहिँ रोक्ने काम गर्छ है केही हदसम्म रोक्छ सबै चाहिँ रोक्दैन हैन तर केही हदसम्म चाहिँ त्यो धुलोहरू हुन सक्छ धुलोलाई चाहिँ ट्र्याप गर्ने काम गर्छ अनि त्यही भएर त्यो सिगान पनि प्रोड्युस हुन्छ नि म्युकस भनेर भन्छौँ हामी इङ्ग्लिसमा चाहिँ है नेपालीमा सिगान भनेर भन्छौँ जसलाई त्यो म्युकस र नेजल हेयर दुईटा कुरा मिलेर किन आउँदो रहेछ त सिगान म्युकस किन आउँदो रहेछ त भन्दाखेरि त्यही धुलोलाई ट्र्याप गर्नको लागि हो के अनि त्यसपछि अर्को सेकेन्ड रिजन छ यहाँ रेस्पिरेटरी रिजन भनेर भन्छ है रेस्पिरेटरी रिजन भनेको के त भन्दा हामीले जुन सास लिने फाल्ने गर्छौँ नि ग्यासियस एक्सचेन्ज हुन्छ नि हैन नाकबाट मुखबाट पनि गर्छौँ नगर्ने होइन जुन नाकबाट हामीले गर्छौँ त्यो नाकबाट जुन गरिराखेको छ नि त्यो रिजन है त्यसलाई हामी के भन्छौँ त रेस्पिरेटरी रिजन फ्रेस एयर भित्र जान्छ हैन त्यसपछि चाहिँ ब्याड एयर चाहिँ के हुन्छ बाहिर आउँछ त्यो रेस्पिरेटरी रिजनबाट है यो यति भयो यसपछि थर्डमा छ ओल्फ्याक्टरी रिजन ओल्फ्याक्टरी रिजन भनेको कतातिर हुन्छ त भन्दा यस हुन त पछाडी भनेर भन्छ हैन पोस्टेरियरली भनेर भने पनि यतातिर हुन्छ है यो ओल्फ्याक्टरी रिजन हो ओल्फ्याक्टरी रिजनमा एउटा लोब हुन्छ यो डल्लो यसलाई हामी के भन्छौँ ओल्फ्याक्टरी लोब भनेर भन्छौँ यसलाई है यसलाई हामी के भन्दो रहेछौँ त ओल्फ्याक्टरी लोब अब यहाँ यो जुन ओल्फ्याक्टरी लोब छ ओल्फ्याक्टरी लोबमा के हुन्छ त भन्दा रिसेप्टर सेलहरू हुन्छन् क्लास 11 मा तिमीहरूले रिसेप्टर सेलहरूको बारेमा पनि पढ्यौ नि ल मलाई भन त स्मेललाई रिसिभ गर्ने रिसेप्टर सेललाई हामी के भन्छौँ कुन चाहिँ रिसेप्टर सेलले स्मेललाई रिसिभ गर्छ यसलाई हामी भन्छौँ ओल्फ्याक्टो रिसेप्टर नाम त्यही त नाम छ त्यही नाममा हल्का चेन्ज गर्ने त हो नि ओल्फ्याक्टो रिसेप्टर है यो जुन ओल्फ्याक्टरी लोब छ नि ओल्फ्याक्टरी लोबमा के हुन्छ ओल्फ्याक्टो रिसेप्टर भनेर हुन्छ अनि यो जुन ओल्फ्याक्टो रिसेप्टर छ ओल्फ्याक्टो रिसेप्टरले के गर्छ त भन्दाखेरि स्मेललाई रिसिभ गर्ने काम गर्छ स्मेललाई है यो अलिकति माथि बनाइदिएँ मैले ओल्फ्याक्टो रिसेप्टर कहाँ हुन्छ ओल्फ्याक्टरी लोबमा हुन्छ र ओल्फ्याक्टरी लोबले के काम गर्छ टु पर्सिभ स्मेल है हाम्रो नाकले सास फेर्ने मात्र होइन नि त स्मेल पनि त रिसिभ गर्छ नि हैन त्यो सबै काम चाहिँ यो नाककै हेल्पबाट भयो यो थर्ड रिजनको कुरो भयो ल नेजल च्याम्बर चाहिँ सकियो अब हामी के को बारेमा कुरा गर्छौँ त भन्दाखेरि फ्यारिङ्स जस्तो हामीले नाकबाट सास फेर्छौँ हैन नाकबाट हावा लिन्छौँ त्यही पनि लङ्समा जान्छ मुखबाट हावा लिन्छौँ त्यही पनि लङ्समा जान्छ भनेपछि नाकबाट लिँदा र मुखबाट लिँदा दुवैतिरबाट लिँदाखेरि जब हावा लङ्समै पुग्छ भनेपछि यो नाकको प्वाल र मुखको प्वाल पछाडि गएर कहीँ न कहीँ त मिट गर्दो रहेछ नि त कहीँ न कहीँ त मिट गर्दो रहेछ है यही मिटिङ पोइन्टलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि फ्यारिङ्स भनेर भन्छौँ है नाक र मुखको मिटिङ पोइन्ट हेर त यहाँ चाहिँ नाक छ नाकको प्वाल यहाँ चाहिँ छ है अनि मुखको प्वाल चाहिँ यहाँ छ नाकको प्वाल र मुखको प्वाल पछिबाट गएर कहाँ मिट गरिरहेको छ एउटै कमन रिजन यहाँ सिम गएर मिट गरिरहेको छ अनि यो रिजनलाई चाहिँ हामी के भन्यौ त भन्दाखेरि फ्यारिङ्स भनेर भन्यौ है म यहाँ लेबलिङ गरिदिन्छु दिस रिजन इज कल्ड फ्यारिङ्स नाक र मुखको टक्कै एउटा मिटिङ पोइन्ट यसमा यो डबल एरो चाहिँ नदिउँ होला एउटा सिंगल एरोवाला ल्याउँछु है रोक है यहाँबाट किनकि यहाँ अर्को एउटा डायग्राम पनि बनाउनु पर्छ कि मैले ल यो चाहिँ फ्यारिङ्स भयो फ्यारिङ्सलाई पनि अब हेर हामी तीनवटा पार्टमा डिभाइड गर्छौँ फ्यारिङ्सलाई पनि फ्यारिङ्स इज डिभाइडेड इन्टु 3 regions
है के हो त त्यो तीनवटा रिजन एउटा नासोफेरिङ्स अगाडि आउँछ सबभन्दा है त्यसपछि आउँछ ओरोफेरिङ्स यो बीचमा आउँछ त्यसपछि आउँछ ल्यारिङ्गोफेरिङ्स यो चाहिँ पछाडी पाउँछ पोस्टेरियर है नासोफेरिङ्स ओरोफेरिङ्स र ल्यारिङ्गोफेरिङ्स यसको बारेमा बुझौं सुरु गरौं फेरिङ्स को तीनवटा रिजन भने मैले नासोफेरिङ्स ओरोफेरिङ्स ल्यारिङ्गोफेरिङ्स यो जुन नासोफेरिङ्स छ नासोफेरिङ्स भनेको कुन चाहिँ रिजन हो त भन्दा सबभन्दा अगाडितिरको रिजन है सबभन्दा अगाडिको रिजन यहाँ हेर है भीमसेनलाई के भयो क्यामेरा अफ अन गरिराछौ है यो रिजन यहाँ सिमेर त एउटा म यहाँ अर्गन बनाउँछु है यहाँ सिम है यो एरोलाई हल्का म तलतिर ल्याउँछु नत्र झ्याउ हुन्छ बुझ्नलाई ओके ल फेरिङ्स भनेको कहाँदेखि कहाँसम्मको हो त यहाँदेखि यहाँसम्मको रिजनलाई हामी फेरिङ्स भनेर भन्छौँ त्यहाँदेखि त्यहाँसम्मको रिजन अब यो जुन रिजन छ नि यही रिजनलाई पनि हामी के गर्छौं त भन्दाखेरि तीनवटा पार्टमा डिभाइड गर्छौं तीनवटा पार्ट है अगाडितिरको फेरिङ्स एन्टेरियर फेरिङ्स बीचको फेरिङ्स मिडल फेरिङ्स त्यसपछि पछाडिको फेरिङ्स पोस्टेरियर फेरिङ्स सबभन्दा अगाडिको फेरिङ्स हेर त यसलाई हामी के भन्छौं यो 1 नम्बरको नासोफेरिङ्स भन्दो रहेछौं यो चाहिँ 2 नम्बरको रहेछ यो यसलाई हामी ओरोफेरिङ्स भनेर भन्दो रहेछौं अनि यो चाहिँ 3 नम्बरको रहेछ यसलाई हामी के भन्दो रहेछौं ल्यारिङ्गोफेरिङ्स भनेर भन्दो रहेछौं हेर सबभन्दा पहिला हामी कुरा गर्छौं नासोफेरिङ्सको बारेमा कुरा गर्छौं यो जुन नासोफेरिङ्समा तिमीहरुले एउटा कुरा ख्याल गर्नु मुख आ गरेर हेर्छौ भने पछाडीतिर एउटा मसल झुन्डेर बसेको छ नि हो हुन्छ हेर त हेर आफ्नो मुखमा हेर भित्र ऐनामा हेर के ऐना कसरी हेर्नु त टक्क ऐनामा यसरी हेर्छौ भने आ गरेर हेर्छौ भने मुखमा सपोज यो माउथ भयो भने एउटा मसल चाहिँ यसरी ह्याङ्गिङ भएर बसिरहेको हुन्छ हाम्रो माउथमा अनि तलतिर चाहिँ है यहाँ चाहिँ जिब्रो हुन्छ हैन टङ तिमीले पढ्छौ है यो पनि म तिमीलाई पढाउँछु डाइजेस्टिभ सिस्टममा पढाउँछु यहाँ चाहिँ टङ हुन्छ यसरी यहाँ यसरी गयो यो टङ है यसरी चाहिँ माउथको ओपनिङ चाहिँ यसरी हुन्छ हाम्रो माउथमा यो चाहिँ प्वाल मुखको प्वाल है यो जुन ह्याङ्गिङ गरेर बसेको मसल छ नि यसलाई हामी के भन्छौं त भन्दाखेरि यसलाई हामी भन्छौं युभुला भनेर भन्छौं अरे हामी यसलाई युभुला भनेर भन्छौं हो को ठूलो काम छ है ख्याल गर अब यसले के गर्दो रहेछ त जति पनि हामीले खानेकुराहरू खान्छौं नि खानेकुरा खाँदाखेरि यो पछाडीतिर धक्कलिदो रहेछ के है यो हुलालाई चाहिँ पछाडी पुश गर्दो रहेछ हाम्रो खानेकुराले अनि पछाडी पुश गरिसकेपछि यसले नाकको प्वाल यो जुन प्वाल छ यो प्वाललाई चाहिँ टाल्दिदो रहेछ यो हुलाले अनि खानेकुरा तल जाने माथि नजाओस् खानेकुरा भनेर खानेकुरालाई तलतिर पठाउनको लागि चाहिँ यो युभुलाले एकदमै ठूलो इम्पोर्टेन्ट रोल प्ले गर्दो रहेछ यो कुरा ख्याल गर है तर कहिलेकाहीँ के हुन्छ भन्दा खानेकुरा खाइराखेको बेलामा वा पानी पिइराखेको बेलामा कुनै यस्ता कमिना साथीहरू हुन्छन् है यो पार्टलाई म ट्रिम गर्दिउँला है यस्ता यस्ता कमिना साथीहरू हुन्छन् आएर हँसाइदिन्छन् क्या हँसाउँदाखेरि अब हेर है हाँस्दा मात्र हैन हाँस्दा वा बोल्दा हामीले सास बाहिर फाल्नै पर्छ के हावा बाहिर फाल्नै पर्छ ख्याल गर त हात अगाडि राखेर केही बोल त केही बोल्छ भने हातमा के हुन्छ भन्दा हावाले एउटा प्रेसर दिइराखेको हुन्छ भनेपछि केही हावा बाहिर ननिस्किकन हामीले साउन्ड चाहिँ प्रोड्युस गर्न सक्दैनछौँ सो अब खानेकुरा खाइराखेको छ मुखमा भात छ साथीले हँसाइदियो
अब हाँस्नु पर्यो, हँसाएपछि त। पानी पिइरहेछ, मुखमा पानी छ, अब हँसाइदियो। अब हावा बाहिर निस्किन खोज्छ, मुखमा त पानी वा भात छ नि त, बाहिर निस्किन पाएन, मुखबाट त बाहिर निस्किन पाएन। अब त्यो बाहिर निस्किने भनेको कहाँबाट हो त भन्दा यो यु गुलाको पोजिसनलाई यसो हटाइदिन्छ, यु गुलालाई त्यहाँबाट हटाइदिन्छ, अनि नाकको पाल हुँदै हावा बाहिर निस्किन्छ। अनि त्यही हुनाले हाँस्दाखेरि नाकबाट यत्रो भातको सिता बाहिर आउँछ, कहिलेकाहीँ पानी खाइरहेछ भने पुरा पानी नै बाहिर आउँछ, पुरा है पर पानी नै बाहिर फालिरहेको हुन्छ। यो असल्झिने भन्छ नि होइन, सर्किने असल्झिने भनेर भन्छ नि, हो त्यही भएर खानेकुरा खाँदाखेरि नबोलिकन खानुपर्छ भनेर ठुला बडा मान्छेहरूले भन्थे अरे के। त्यो भनेको धेरै राम्रो साइन्टिफिक रिजन रहेछ नि त यसमा त। हेर त केही बोल्दाखेरि भातको सिताहरू अर्काको थालमा गएर खस्दियो भने के भयो त, जुठो भयो नि त होइन। भनेपछि नाकबाट निस्केको झन् त्यो त कसरी खानु। त्यो चाहिँ के भयो त भन्दाखेरि न्याजोफ्यारिङ्सको कुरो भयो। न्याजोफ्यारिङ्स पछि अर्को आउँछ ओरोफ्यारिङ्स। 2 नम्बरको हो ओरोफ्यारिङ्स। ओरोफ्यारिङ्सको काम के त भन्दा ओरोफ्यारिङ्सले जस्ट 1 नम्बर र 3 नम्बरलाई कनेक्ट गर्ने काम गर्छ। 1 नम्बर र 3 नम्बर हेर त। भनेपछि न्याजोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्सलाई के गर्दो रहेछ, यसले कनेक्ट गर्दो रहेछ। सक्यो, यसको खासै ठुलो काम छैन। अब 3 नम्बरमा हेर ल्यारिङ्गोफ्यारिङ्स भनेर भन्छ है। ल्यारिङ्गोफ्यारिङ्स यो चाहिँ तल सबभन्दा तलतिर पाउँछ पोस्टेरियरली। अनि यसको लगत्तै यहाँ के हुन्छ त भन्दाखेरि एउटा हाम्रो घाँटीमा साउन्ड बक्स हुन्छ क्या, साउन्ड बक्स। यो साउन्ड बक्सलाई हामी के भन्छौँ त भन्दाखेरि ल्यारिङ्स भनेर भन्छौँ है। यो जुन ल्यारिङ्सको नजिकै भएको फ्यारिङ्सलाई हामी के भन्छौँ त भन्दाखेरि ल्यारिङ्गोफ्यारिङ्स भनेर भन्छौँ है। ल्यारिङ्सको नजिकै भएको फ्यारिङ्सलाई हामी के भन्दो रहेछौँ, ल्यारिङ्गोफ्यारिङ्स भनेर भन्दो रहेछौँ, अरू केही पनि होइन। यसले के गर्छ त भन्दाखेरि फ्यारिङ्सलाई कनेक्ट गर्ने काम गर्छ, फ्यारिङ्सलाई ल्यारिङ्ससँग कनेक्ट गर्ने काम गर्छ। अब हामी कुरा गर्छौँ ल्यारिङ्स है। कहिलेकाहीँ तिमीलाई के क्वेसन सोध्छ भन्दा where does Adam's apple situated? स्टुडेन्टले के लेखेर आउँछन्, एडाम्स एप्पल इज सिचुएटेड इन ल्यारिङ्स। गयो, मार्क्स गयो है। एडाम्स एप्पल इज सिचुएटेड इन ल्यारिङ्स है स्टुडेन्टले लेखेको एन्सर है। अब हेर कसरी केले गर्दाखेरि मार्क्स गयो त भन्दा के लेखे स्टुडेन्टले, एडाम्स एप्पल, टाइम पनि सकिन आँटेछ, एडाम्स एप्पल इज सिचुएटेड इन ल्यारिङ्स। अब यो एन्सर कसरी रङ भयो, किनकि एडाम्स एप्पल भनेकै ल्यारिङ्स हो क्या है। ल्यारिङ्स कहाँ पाउँछ भनेर क्वेसनले सोधेको छ, ल्यारिङ्समै पाउँछ भनेर एन्सर लेखेपछि टिचरलाई कति रिस उठ्छ होला त्यो एन्सर पढ्दाखेरि। ल हेर तिमीहरू कहाँ बस्छौ भन्दाखेरि हामी घरमा बस्छौ भने जस्तो एन्सर हो नि त यो त होइन। ल्यारिङ्समै पाउँछ भनेर यस्तो एन्सर लेखेर आउँछ नि स्टुडेन्टले। भनेपछि ल्यारिङ्सको कतिवटा नामहरू छ भन्दाखेरि हामीले सिम्पली ल्यारिङ्स भनेर भन्छौँ यसलाई। यसको अरू नाम पनि छ है, एकैछिन है। ओके, एउटा ल्यारिङ्स, अर्को साउन्ड बक्स, अर्को भोकल कर्ड, अर्को एडाम्स एप्पल। यति धेरै नाम रहेछ। भनेपछि यो जुन ल्यारिङ्स छ नि, ल्यारिङ्सको तल यो जुन पाइप तिमीहरूले देखिरहेको छ विन्ड पाइप, यसलाई हामी के भन्छौँ त भन्दाखेरि ट्र्याकिया भनेर भन्छौँ। यसलाई हामी ट्र्याकिया भनेर भन्छौँ है त। भनेपछि तिमीहरूले एन्सरमा के लेख्नुपर्छ त भन्दा एडाम्स एप्पल इज सिचुएटेड एट एन्टेरियर पार्ट अफ द ट्र्याकिया। ट्र्याकियाको एन्टेरियर पार्टमा, अगाडितिरको पार्टमा ल्यारिङ्स पाउँछ, त्यही त हो नि होइन। एडाम्स एप्पल इज सिचुएटेड एट एन्टेरियर पोर्सन अफ ट्र्याकिया। सक्यो त एन्सर, कति सजिलो छ। ट्र्याकियाको अगाडि पाउँदो रहेछ। अब तिमीलाई एमसिक्युजमा आउन सक्छ यो है। एडाम्स एप्पल इज सिचुएटेड इन भनेर एउटा अप्सनमा मैले ल्यारिङ्स पनि हालिदिन सक्छु है। हेर है, फेरि ल्यारिङ्स भनेर तिमीले टिक गर्यो भने
त्यो मुरको ल्यारिङ्स निकालिदिन्छु फेरि म आएर ल। ओके है, ल्यारिङ्स, साउन्ड बक्स, भोकल कर्ड, एडाम सेप्पल, यति धेरै कुराहरू भयो। अब यो जुन ल्यारिङ्स छ नि, हामी ल्यारिङ्समै छौँ, ल्यारिङ्स सकिसकेको छैन। ल्यारिङ्समा के छ त भन्दाखेरि 3वटा कार्टिलेजहरू हुन्छन् है। ओके, ल्यारिङ्स कन्सिस्ट अफ 3 कार्टिलेजेस है। के त भन्दा सबैभन्दा पहिला हामी के भन्छौँ, क्रिकोइड कार्टिलेज भनेर भन्छौँ है। सेकेन्डमा के हुन्छ, एरिटिनोइड कार्टिलेज, अनि थर्डमा के भन्छ, थाइरोइड कार्टिलेज है। 3वटा कार्टिलेजहरू हुन्छन्। अरू मसलहरू पनि हुन्छन्, मसलको बारेमा हामी यहाँ कुरा नगरौँ, जस्ट कार्टिलेजहरूको बारेमा मात्रै कुरा गरौँ है। यो सबैभन्दा यो 3वटा कार्टिलेज नै इम्पोर्टेन्ट हुन्, तर सबभन्दा बढी इम्पोर्टेन्ट भनेको थाइरोइड, सबभन्दा बढी इम्पोर्टेन्ट भनेको थाइरोइड कार्टिलेज है। थाइरोइड कार्टिलेजलाई नेपालीमा एउटा वर्ड छ है, के भन्छौँ त हामी यसलाई नेपालीमा भन्दा, रोमनमा लेखिदिरहेको छ है, यहाँ नेपाली लेख्न मिल्दैन। के भन्दो रहेछ, रुद्र घण्टी भन्दो रहेछ है। रुद्र घण्टी भन्ने त तिमीले सुनिराखेको हो नि हैन। पछि यी 3वटै कुराहरू हुन्छन्। यो जुन थाइरोइड कार्टिलेज छ नि, बच्चाको केसमा र केटीहरूको केसमा सानो हुन्छ, त्यही भएर तिनीहरूको आवाज के हुन्छ त भन्दाखेरि श्रिल अर शार्प भनेर भन्छौँ हामी। श्रिल अर शार्प है, साउन्ड त्यो हुनुको वान अफ द रिजन्स है, यो पनि हो। केटाहरूको केसमा चाहिँ यो ठुलो हुन्छ हैन, त्यही भएर के हुन्छ त भन्दा आवाज है। बच्चाको केसमा चाहिँ केटाहरू बच्चै छ भने त्यतिखेर त तिखै हुन्छ। अब आफ्टर अनसेट अफ प्युबर्टी भनेर भन्छ हैन, म्याचुरिटी आइसकेपछि चाहिँ त्यो केसमा चाहिँ के हुन्छ त भन्दा आवाज धोत्रो हुन्छ हैन। व्हाट्स योर प्रब्लम भन्छ, सुन्दै आवाज सुन्दै डर लाग्ने है। क्रिकोइड कार्टिलेज, एरिटिनोइड कार्टिलेज र थाइरोइड कार्टिलेज है। यो 3वटा कार्टिलेजहरू चाहिँ तिमीहरूले बुझ्नु, यो चाहिँ ल्यारिङ्स भयो। अब यो ल्यारिङ्स भनेर भने नि, यहाँ हेर है, हाम्रो घाँटीमा एउटा मात्र पाइप हुँदैन क्या। हाम्रो घाँटीमा एक्चुअली भन्यो भने 2वटा पाइप हुन्छ। त्यहाँबाट एउटा पाइप गएको हुन्छ, अर्को पाइप चाहिँ यहीँबाट चाहिँ प्यारेलली गएको हुन्छ है। यो विन्ड पाइप भयो ट्र्याकिया, यताको चाहिँ के हो त भन्दाखेरि फुड पाइप, इसोफेगस भनेर भन्छौँ क्या हामी। यहाँसम्म एउटै पाइप भयो, यहाँबाट चाहिँ 2वटा पाइप बन्छ क्या, एउटा ट्र्याकिया बन्छ, अर्को इसोफेगस बन्छ। भनेपछि यहाँ 2वटा ओपनिङहरू हुँदो रहेछन्, हेर ख्याल गर है, 2वटा ओपनिङहरू हुँदो रहेछन्। एउटा ओपनिङ ल्यारिङ्सतिर जान्छ, ल्यारिङ्स हुँदै ट्र्याकियातिर जान्छ एउटा ओपनिङ, अर्को ओपनिङ चाहिँ यो इसोफेगसतिर जान्छ है। यो ओपनिङलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि यसलाई हामी गुल्लेट भनेर भन्छौँ, गुल्लेट है, गुल्लेट भनेर भन्छौँ। गुल्लेट भनेको ओपनिङ टु इसोफेगस है, फुड पाइपतिर भएको ओपनिङलाई हामी के भन्छौँ, गुल्लेट भनेर भन्छौँ। अनि अर्को माथितिर अर्को एउटा ओपनिङ हुन्छ, त्यसलाई हामी ग्लोटिस भनेर भन्छौँ है। अब तिमीहरूलाई त्यहाँबाट भन्दा पनि यहाँबाट यसरी यो 2वटा ओपनिङ यसरी देखाइदिउँ क्या। दुईवटा ओपनिङ अनि यहाँबाट चाहिँ 2वटा पाइप यसरी गइरहेको छ। एउटा यता गएको छ, एउटा चाहिँ यता गएको छ। यहाँसम्म चाहिँ एउटै पाइप हुन्छ। अब हेर, यो एउटा चाहिँ गुल्लेट हो। गुल्लेटले के गर्छ, खानेकुरालाई इसोफेगसतिर लाने काम गर्छ है। अर्को चाहिँ ग्लोटिस हो। ग्लोटिसले के गर्छ, हावालाई लङ्सतिर लाने काम गर्छ। भने जब जब हामीले खानेकुरा खान्छौँ नि है, जब जब हामीले खानेकुरा खान्छौँ भने यो बन्द हुँदो रहेछ, ग्लोटिस बन्द हुन्छ। ग्लोटिसलाई केले बन्द गर्छ, एउटा लिफ सेप स्ट्रक्चर भनेर भन्छौँ, एउटा लिफ जस्तो स्ट्रक्चर यहाँ हुन्छ। त्यो लिफ जस्तो स्ट्रक्चरलाई हामी के भन्छौँ, इपिग्लोटिस भनेर भन्छौँ है। यसलाई हामी भन्छौँ, यो चाहिँ नाम लेखिदिउँ, यहाँ के हुन्छ, इपिग्लोटिस भनेर हुन्छ। Epiglottis closes the glottis when we engulf food material. जब हामीले खानेकुराहरू खान्छौँ तब के गर्छ त भन्दाखेरि इपिग्लोटिसले कसलाई बन्द गर्छ त, ग्लोटिसलाई बन्द गर्छ है। किनकि खानेकुरा त लङ्समा जानु भएन नि त, लङ्समा जाने भनेको त हावा मात्रै जाने हो नि त
हैन। अनि जब हामीले सास फेर्छौँ, हामीले सास फेर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो इपिग्लोटिसले के गर्छ त गुल्लेटलाई चाहिँ बन्द गर्छ है, किनकि हावा त पेटमा जाने होइन नि त। हावा पेटमा गयो भने त झन् ढुस्स होला के रे है। हावा जहिले पनि ग्लोटिस हुँदै लङ्समा जाने हो, खानेकुरा जहिले पनि गुल्लेट हुँदै कहाँ जाने हो, स्टोमकमा जाने हो होइन, इस्टोफेगस हुँदै स्टोमकमा जाने हो। कुरा क्लियर भयो? ट्र्याकिया है। ल्यारिङ्स पछि उत्तिखेरै तलतिर आउने जुन पाइप, जसलाई हामी नेपालीमा श्वास नली भन्छौँ, इङ्ग्लिसमा चाहिँ विन्ड पाइप भनेर नै बुझ्छौँ होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ त ट्र्याकिया भनेर भन्छौँ है। एन्ड ट्र्याकिया मेजर्स अबाउट 10 to 12 सेन्टिमिटर एन्ड विच गोज प्यारलल टु द इस्टोफेगस भनेर भन्छ। फुड पाइप सँगसँगै यो प्यारलली तल गएको हुन्छ। ट्र्याकिया internally consists of 16 to 20 number of cartilaginous ring है। यसको भित्र चाहिँ ट्र्याकियामा 16 देखि 20 वटा के हुन्छ त भन्दाखेरि कार्टिलेजिनस रिङहरू हुन्छ। डायग्राममा पनि तिमीहरूले देखेको होला, त्यहाँ कार्टिलेजिनस रिङ छुटेको छ, लेभलिङ गर भनेर पनि मैले भनेको थिएँ। What is the function of cartilaginous ring? Actually, these rings prevent our trachea from being collapsed during deep breath है। कहिलेकाहीँ के गर्छौँ त हामीले भन्दाखेरि लामो सास लिन्छौँ नि हैन, जसले गर्दा तिमीहरूले लामो सास लिएको त घाँटीमा एक किसिमको प्रेसर पर्छ, प्रेसर ओभियसली हैन, हाम्रो ट्र्याकियामा प्रेसर पर्छ। यसको मतलब हाम्रो ट्र्याकिया चाहिँ कोल्याप्स हुन खोज्छ क्या, खुम्चिन खोज्छ। त्यो धेरै चाहिने, त्यो लिमिट भन्दा धेरै खुम्चियो भने के हुन्छ, हाम्रो ट्र्याकियामा घाउ हुन्छ, हामीले सास लिन सक्दैनौँ। त्यही भएर सपोज यो ट्र्याकिया भयो भने यहाँभित्र के हुन्छ, रिङ हुन्छ, कार्टिलेज रिङ। यो ट्र्याकिया जति नै भित्र जान खोजे पनि कार्टिलेज रिङले के गर्छ त ट्र्याकियालाई बाहिर धपाल्छ क्या, एउटा लिमिटसम्म मात्रै खुम्चिन दिन्छ अनि अरू चाहिँ यसले बाहिर धपाल्छ, ताकि इजिली हामीले के गर्न सकौँ त ब्रिथ गर्न सकौँ है। बुझ्यौ कुरा? यसैलाई नै हामी के भन्छौँ त भन्दा कार्टिलेज रिङ। यसको एक्चुअल नेम चाहिँ के हो त भन्दा हाइलिन कार्टिलेज भनेर भन्छौँ है। यसको एक्चुअल नेम, कार्टिलेजको नाम चाहिँ हाइलिन कार्टिलेज। अब यसपछि आउँछ 6 नम्बरमा ब्रोङ्की भनेर भन्छ है। ब्रोङ्की भने नि भयो, ब्रोङ्काई भने पनि भयो, यो भनेको प्लुरल भयो। सिङ्गुलर चाहिँ हामी यसलाई के भन्छौँ, ब्रोङ्कस भनेर भन्छौँ, सिङ्गुलर। यो जुन ट्र्याकिया छ पोस्टेरियरली बाइफर्केट्स इन्टु प्राइमरी ब्रोङ्कस भनेर भन्छ हैन। यो चाहिँ बाइफर्केट हुन्छ। यो डायग्राममा हेर त, यो जुन ट्र्याकिया छ यसलाई जुम गर्न मिल्छ, यसलाई जुम गर्न मिल्यो अलि ल हेर, यो जुन ट्र्याकिया छ बाइफर्केट भएको छ है, दुईवटा यसले यसरी दिएको छ। यसैलाई नै हामी के भन्छौँ, ब्रोङ्कस भनेर भन्छौँ एक्चुअली। तर यो ब्रोङ्कसको पनि नामहरू छ, अलग अलग नाम छ। सबैभन्दा पहिला बनेको ब्रोङ्कसलाई हामी भन्छौँ प्राइमरी ब्रोङ्कस, प्राइमरी ब्रोङ्कस है। यो यतातिरको राइट प्राइमरी ब्रोङ्कस, राइट ध्यान देऊ, यतातिरकोलाई हामी के भन्छौँ, राइट प्राइमरी ब्रोङ्कस भनेर भन्छौँ। अनि अर्को साइडकोलाई चाहिँ हामी के भन्छौँ, लेफ्ट प्राइमरी ब्रोङ्कस भनेर भन्छौँ। राइट प्राइमरी ब्रोङ्कस एन्ड लेफ्ट प्राइमरी ब्रोङ्कस। को आयो? ओके, आइ एम एडमिटिङ। ल हेर त, राइट प्राइमरी ब्रोङ्कस भयो, यो लेफ्ट प्राइमरी ब्रोङ्कस भयो। अनि इच प्राइमरी ब्रोङ्कस इन्टर्स इनसाइड इच लङ है। यो यतातिरको लङतिर गएको छ, राइट प्राइमरी ब्रोङ्कस राइट लङमा पुगेको छ, लेफ्ट प्राइमरी ब्रोङ्कस चाहिँ लेफ्ट लङमा पुगेको छ। अब यिनीहरूको लेन्थ हेर है। राइट प्राइमरी ब्रोङ्कस इज सर्टर, measures about 2.5 centimeter in length, shorter but wider. It is short but wide भनेर भन्छ है। छोटो हुन्छ अनि मोटो हुन्छ, छोटो र मोटो 2.5 सेन्टिमिटरको। Whereas left primary bronchus, it is longer and narrower. Longer by how much? 5 centimeter in length है, 5 centimeter in length, but it is narrower, त्यही भन्छ है। Okay, now each primary bronchus after entering inside the lung, now they further divide into many branches. Primary bronchus give rise many branches called secondary bronchus. Secondary bronchus, and the secondary bronchus also they give rise further branches called tertiary bronchus, and finally they terminate into alveoli through bronchiole. अब यसलाई नेपालीमा सुनौ है त,
के भन्छ त भन्दाखेरि यो जुन प्राइमरी ब्रोन्कस लङ भित्र छिरिसकेपछि यसले ब्रान्चहरु दिन्छ, त्यसलाई हामी सेकेन्डरी ब्रोन्कस भन्छौं। त्यो सेकेन्डरी ब्रोन्कसले दिएको ब्रान्चलाई चाहिँ हामी के भन्छौं? टर्सियरी ब्रोन्कस भन्छौं। टर्सियरी ब्रोन्कसले ब्रोन्किओल दिन्छ, ब्रोन्किओल, अनि फाइनली के बनाउँछ? एल्भियोली बनाउँछ है। फाइनली के बन्छ? एल्भियोली। यति चाहिँ के हो त भन्दाखेरि ब्रोन्की है, सिंगुलर ब्रोन्कस, प्लुरल ब्रोन्की है। तिमीलाई सजिलो छ, रुटकै केसमा तिमीले पढेको थियो होला नि, प्राइमरी रुट, सेकेन्डरी रुट, टर्सियरी रुट। त्यस्तै गरेर प्राइमरी ब्रोन्कस, सेकेन्डरी ब्रोन्कस, टर्सियरी ब्रोन्कस, अनि एउटा ब्रोन्किओल भनेर आयो, अनि ब्रोन्किओल पछि चाहिँ एल्भियोली। ओके, यो ब्रोन्कीको बारेमा भयो। अब हाम्रो लङ्सको बारेमा कुरा गरौँ। लङ्स, म फेरि पिक्चरमै गएँ है त। सबैभन्दा पहिला यसको पोजिसनको बारेमा कुरा गरौँ। वेयर इट इज लोकेटेड। हाम्रो बडीमा दुईवटा क्याभिटी हुन्छ, हेर, दुईवटा क्याभिटी। यो तलतिर एब्डोमिनल क्याभिटी है, तलतिरकोलाई हामी भन्छौँ, वी कल इट एज एब्डोमिनल क्याभिटी, र यो माथितिरकोलाई हामी भन्छौँ थोरासिक क्याभिटी, थोरासिक क्याभिटी है, छातीको खाल्टो र तल पेटको खाल्टो। यो जुन दुईवटा क्याभिटी छ नि, थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटी, यो दुईवटा क्याभिटीलाई केले सेपरेट गर्छ? केले सेपरेट गर्छ भन्दा त बीचमा के हुन्छ? डायफ्राम है, बीचमा के हुँदो रहेछ त? डायफ्राम भनेर हुँदो रहेछ। डायफ्राम सेपरेट्स थोरासिक क्याभिटी फ्रम एब्डोमिनल क्याभिटी। अब हामीलाई अहिले एब्डोमिनल क्याभिटीको बारेमा कुरा गर्नु छैन, हामीलाई अहिले थोरासिक क्याभिटीको बारेमा मात्रै कुरा गर्नु छ। छातीको खाल्टो हैन, सिलोम हो के, बडी क्याभिटी भनेको सिलोम, तिमीले 11 मा पढिसक्यौ। इट इज लोकेटेड इन थोरासिक क्याभिटी है, एन्ड इट इज प्रोटेक्टेड बाइ, अब प्रोटेक्टिभ लेयरको बारेमा कुरा गरौँ। आवर लङ्स है, दैट इट इज प्रोटेक्टेड बाइ प्लुरा, प्लुरा, डबल लेयर अफ प्लुरा, PLEURA है। सोध्छ है, नेम द प्रोटेक्टिभ लेयर अफ लङ्स भनेर सोध्छ, के गर्नु पर्यो? प्लुरा भनेर लेख्नु पर्यो, PLEURA। यहाँ दिएको छ र रछ है, प्लुरा भनेर दिएको रहेछ, पेराइटल प्लुरा भनेर दिएको रहेछ। डबल लेयर भनिरहेको छु है मैले, डबल लेयर। आउटर लेयर इज कल्ड पेराइटल प्लुरा है, आउटर लेयर इज कल्ड पेराइटल प्लुरा, एन्ड इनर लेयर इज कल्ड भिसेरल प्लुरा। बाहिरको लेयरलाई हामी भन्छौँ पेराइटल प्लुरा, अनि भित्रको लेयरलाई हामी भन्छौँ भिसेरल प्लुरा। सपोज यो पेराइटल प्लुरा भयो, यो भिसेरल प्लुरा, यसरी दुईवटा प्लुरा हुन्छ, अनि देयर इज अ ग्याप इन बिट्विन दिस टु प्लुरा लेयर, एन्ड दिस ग्याप इज कल्ड प्लुरल क्याभिटी अर प्लुरल स्पेस। यो ग्यापलाई हामी के भन्छौँ? प्लुरल क्याभिटी अर प्लुरल स्पेस भनेर भन्छौँ। And that pleural space is filled by special fluid called pleural fluid. धेरै वर्डहरु छ है, प्रोटेक्टिभ लेयर प्लुरा, आउटर पेराइटल प्लुरा, इनर भिसेरल प्लुरा, the gap in between these two pleural layer, pleural cavity or pleural space, and that pleural space is filled by a special fluid called pleural fluid है त। अनि यो जुन प्लुरल फ्लुइड बनाउँछ, प्लुरल फ्लुइडले के गर्छ त भन्दा लङ्सलाई प्रोटेक्ट गर्छ, लङ्सलाई प्रोटेक्ट गर्छ है त। लङ्सलाई केबाट प्रोटेक्ट गर्छ त भन्दा मेकानिकल इन्जुरीहरु अनि फ्रिक्सनहरु त्यसबाट चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। ल यति थियो के को बारेमा त भन्दाखेरि, के को बारेमा भयो? यो प्रोटेक्टिभ लेयरको बारेमा भयो। अझै हामीले लङ्सलाई त टच गरेकै छैनौं, लङ्सको बारेमा त कुरा गर्न बाँकी नै छ। लङ्सको पोजिसन भन्यौं हामीले, अनि त्यसपछि यसको प्रोटेक्टिभ लेयरको बारेमा कुरा गर्यौं। अब लङ्सकै बारेमा कुरा गरौँ। लङ्स कस्तो हुन्छ त भन्दा पेयर्ड हो, दुईवटा हुन्छ, कोन शेपको हुन्छ, हेर कोन शेप्ड भन्छ, अनि पिङ्क कलरको हुन्छ, हल्का हल्का पिङ्किश भन्छ, सफ्ट हुन्छ, मजाले तन्किन्छ है, इलास्टिक भनेर भन्छ, अनि स्पोन्जी। अब जस्तो तिमीहरूको घरमा पनि होला स्पोन्ज, स्पोन्जलाई हातमा लिएको है, स्पोन्जलाई हातमा लिएर त्यसलाई मुट्ठी कसौ भने के हुन्छ त भन्दाखेरि स्पोन्ज मजाले दबिन्छ
अब त्यो मुट्ठी खोला त फेरि स्पोन्ज आफ्नो ओरिजिनल शेपमा आउँछ कि आउँदैन? आउँछ हो कि कचाकुचुक हुन्छ स्पोन्ज हामीले एकचोटि दबाएपछि? हुँदैन, इट रिटर्न्स ब्याक टु इट्स ओरिजिनल शेप। त्यस्तोलाई हामी के भन्छौँ? स्पोन्जी भनेर भन्छौँ है। whenever we pressurize the sponge, it gets contracted, and whenever the pressure is released on it, it returns back to its original shape. That nature is called spongy nature, and which is shown by our lungs too. हाम्रो लङ्सले पनि स्पोन्जी नेचर सो गर्छ। हाम्रो लङ्सलाई दबाउने हो भने दबिन्छ, प्रेसर रिलिज गर्ने हो भने अटोमेटिकली आफ्नो ओरिजिनल शेपमा आउँछ। द्याट इज कल्ड स्पोन्जी नेचर। क्लियर? ल अब यसको वेटहरुको बारेमा कुरा गरौँ न है। वेटहरुको बारेमा कुरा गर्छौं भने यो जुन राइट लङ छ नि, राइट लङ, इट वेक्स अबाउट 650 ग्राम। अलिकति ठुलो हुन्छ है राइट लङ। इट वेक्स अबाउट 650 ग्राम, and left lung it weighs about only 600 ग्राम। एउटा 650 ग्राम अनि अर्को चाहिँ जम्मा कति ग्राम त? 600 ग्राम। and right lung has 3 lobes। the right lung मा तीनवटा लोब छ, 1 2 3, but the left lung has only 2 lobes। so altogether there are 5 lobes in our lungs है। हाम्रो lungs मा चाहिँ टोटल 5 वटा लोबहरु हुन्छन्। 3 वटा राइटमा, 2 वटा चाहिँ कहाँ त भन्दाखेरि लेफ्टमा। क्लियर? ल यति नै के को बारेमा भयो त? हाम्रो लङ्स को बारेमा भयो है। लङ्स पछि अब लास्टमा आउँछ एल्भियोली। एल्भियोली दे आर टाइनी एयर सैक्स है। ब्रोंकियोल पछि एल्भियोली आउँछ भनेर भने मैले यहाँ हेर। दिस इज कल्ड ब्रोंकियोल है। ब्रोंकियोल पछि के आयो त? एल्भियोली आयो है, टाइनी एयर सैक्स। अब यो जुन एल्भियोली छ, टाइनी एयर सैक्स हो। एउटै हाम्रो लङमा कति हुन्छ त? लगभग 150 मिलियन एल्भियोली भनेर भन्छ है। इच लङ कन्टेन्स about 150 मिलियन एल्भियोली है। अनि यो जुन एल्भियोली को वाल छ, एल्भियोली को वाल पनि 2 वटा छ। इट इज अल्सो डबल लेयर्ड है, बाहिरको लेयर र भित्रको लेयर। अनि यसको बाहिरको लेयरमा चाहिँ के हुन्छ? स्क्वामस इपिथेलियम हुन्छ। अनि यहाँ पनि स्क्वामस इपिथेलियममा सेप्टल सेलहरु हुन्छ र सेप्टल सेलले के गर्छ? स्पेशल फ्लुइड निकाल्छ। यहाँ हुने फ्लुइडलाई हामी के भन्छौं त भन्दाखेरि सर्फेक्टेन्ट फ्लुइड भन्छौं। ख्याल गर है। प्लुराको बीचमा हुनेलाई प्लुरल फ्लुइड है, प्लुराको बीचमा हुनेलाई प्लुरल फ्लुइड। एल्भियोलीको बीचमा हुनेलाई के भन्छौं हामी? सर्फेक्टेन्ट फ्लुइड है। यहाँ चाहिँ सर्फेक्टेन्ट फ्लुइड सेप्टल सेलले प्रोड्युस गर्छ है, सर्फेक्टेन्ट फ्लुइड। द आउटर लेयर अफ एल्भियोली इज लाइन्ड विथ squamous cells between which septal cells are present or they are found, and these cells secrete surfactant fluid which prevents the alveoli from drying out and also from collapsing during expiration। collapse हुनबाट चाहिँ जोगाउँछ। पुरा क्लियर?